सब्सक्राइब गर्नुहोस् नेपाल टेक्निकल गुरुजी युट्युब च्यानललाई र बेल आइकनलाई प्रेस गर्नुहोस् हाम्रो लेटेस्ट टेक्निकल भिडियोहरू सबैभन्दा पहिला प्राप्त गर्नको लागि। नमस्कार साथीहरू, तपाईँ हेर्दै हुनुहुन्छ नेपाल टेक्निकल गुरुजी युट्युब च्यानल र म हो सागर। साथीहरू, मैले योभन्दा पहिलाको भिडियोमा तपाईँहरूको लागि हामीले अस्ट्रेलियाको भिजा प्रोसेसको डिटेल हेर्नको लागि इमी एकाउन्ट कसरी क्रिएट गर्ने भन्ने बारेमा बताइसकेको छु र आजको यो भिडियोमा भने मैले तपाईँहरूको लागि हामीले इमी एकाउन्ट मार्फत हामीले भिजाको फुल डिटेल अथवा प्रोसेसिङ कसरी हेर्ने भन्ने बारेमा बताउनेछु। यदि तपाईँहरूले पनि आफ्नो अस्ट्रेलियाको भिजाको पुरै डिटेल इमी एकाउन्ट मार्फत कसरी हेर्ने भन्ने बारेमा जान्न चाहनुहुन्छ भने पक्कै पनि यो भिडियोलाई अन्तसम्म हेर्नुहोला। लेट्स स्टार्ट। साथीहरू, यो इमी एकाउन्टको मद्दतले डिपेन्डेन्टको केसमा भन्ने हो भने तपाईँको फाइल खुल्यो या खुलेन भनेर पनि हेर्न मिल्नेछ। अब तपाईँहरूले आफ्नो भिजाको डिटेल हेर्नको लागि फर्स्टमा आफ्नो इमी एकाउन्टलाई लगइन गर्नुहोला। मैले तपाईँहरूको लागि इमी एकाउन्ट कसरी क्रिएट गर्ने भन्ने बारेमा त पहिल्यै सिकाइसकेको छु। यदि तपाईँ कोही साथीहरू हाम्रो च्यानलमा नयाँ आएर यो भिडियो हेर्दै हुनुहुन्छ भने फर्स्टमा हामीले इमी एकाउन्ट कसरी क्रिएट गर्ने भन्ने बारेमा पनि हेर्नुहोला। ओके, अब साथीहरू, मैले पनि आफ्नो अकाउन्टलाई यहाँनिरबाट लगइन गर्नेछु। अब साथीहरू, तपाईँले आफ्नो इमी एकाउन्टलाई लगइन गरिसकेपछि यस्तो खालको एउटा पेज खुल्नेछ र तपाईँले अन्तमा यहाँ देख्न सक्नुहुन्छ, लास्टतिर कन्टिन्यू भनेर देख्न सक्नुहुन्छ, यो बटनमा क्लिक गर्नुहोस्। यस्तो खालको एउटा पेज खुलिसकेको छ। अब साथीहरू, तपाईँले आफ्नो भिजाको डिटेल हेर्नको लागि यहाँनिर देख्न सक्नुहुन्छ इम्पोर्ट एप्लिकेसन भनेको छ, यो बटनमा क्लिक गर्नुहोस्। अब यहाँ पुनः हाम्रो अगाडि एउटा नयाँ पेज खुलिसकेको छ। यहाँनिर हामीले केही सानो फर्म फिलअप गर्नुपर्ने हुन्छ। यहाँनिर अब हामीलाई एप्लिकेसन डिटेल मागेको छ र फर्स्टमै हामीले रेफरेन्स नम्बर राख्नुपर्ने हुन्छ। यो रेफरेन्स नम्बर भनेको तपाईँहरूको बायोमेट्रिक फर्ममा हुन्छ, त्यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ। त्यो नम्बरलाई तपाईँले यहाँ फर्स्टमा इन्टर गर्नुपर्ने हुन्छ। ओके, यहाँनिर मैले आफ्नो रेफरेन्स नम्बर इन्ट्री गर्नेछु। ओके, यहाँनिर मैले आफ्नो रेफरेन्स नम्बर राखिसकेको छु, तपाईँहरूले पनि आफ्नो रेफरेन्स नम्बर यहाँनिर राख्नुहोला। र सेकेन्ड नम्बरमा भनेको छ डेट अफ बर्थ, यहाँनिर तपाईँले आफ्नो डेट अफ बर्थ राख्नुपर्ने हुन्छ। ओके, यहाँनिर मैले तपाईँहरूलाई राखेर देखाउनेछु। ओके साथीहरू, मैले यहाँनिर आफ्नो डेट अफ बर्थ सेट गरिसकेको छु, तपाईँहरूले पनि यही अनुसार सेट गर्नु होला। यहाँ साइडमा देख्न सक्नुहुन्छ क्यालेन्डर जस्तो एउटा बटन छ, यहाँनिर क्लिक गर्नुभयो भने यहाँबाट हामीले आफ्नो डेट अफ बर्थहरू इन्ट्री गर्न सक्नेछौँ। साथीहरू, यो डेट अफ बर्थ राख्दा तपाईँले आफ्नो डकुमेन्टमा जुन डेट अफ बर्थ छ त्यसलाई राख्नु होला, त्यसलाई मिस्टेकली नराख्नु होला। ओके, अब साथीहरू, हामीले ट्राभल डकुमेन्ट नम्बर भनेको छ, यसमा हामीले आफ्नो ट्राभल डकुमेन्ट नम्बर पनि यहाँनिर राख्नुपर्ने हुन्छ। साथीहरू, ट्राभल डकुमेन्ट नम्बर भनेको तपाईँहरूको पासपोर्टको नम्बर हो, अथवा पासपोर्ट भनेको मतलब नेपालीमा राहदानी, तपाईँको राहदानी अथवा पासपोर्ट नम्बर यहाँनिर इन्ट्री गर्नुपर्ने हुन्छ। ट्राभल डकुमेन्ट नम्बर भन्दाखेरि तपाईँ कन्फ्युज नहुनुहोला, मसँग यो नम्बर छैन भनेर कन्फ्युज हुन सक्नुहुन्छ, त्यो कारणले मैले बताउन खोजेको। ट्राभल डकुमेन्ट नम्बर भनेको तपाईँहरूको पासपोर्ट नम्बर हो अथवा राहदानी नम्बर हो, यो मैले पुनः तपाईँहरूलाई दोहोऱ्याएर बताउन चाहेँ। ओके, अब तपाईँहरूले यहाँनिर आफ्नो पासपोर्ट नम्बर इन्ट्री गर्नुहोला, आफ्नो पासवर्डमा तपाईँहरूले यो नम्बर देख्न सक्नुहुनेछ। ओके साथीहरू, यहाँनिर मैले आफ्नो पासवर्ड नम्बर पनि राखेको छु, आशा गर्छु तपाईँहरूले पनि यहाँनिर आफ्नो पासवर्ड नम्बर एकदमै राइट तरिकाले राख्नुभएको होला। पुनः एकचोटि चेक गरेर मात्रै, यसलाई कन्फर्म गरेर मात्रै यहाँनिर इन्ट्री गर्नुहोला। ओके, यहाँनिर तपाईँहरूले आफ्नो पासवर्ड नम्बर राखिसकेपछि तलपट्टि देख्न सक्नुहुन्छ कन्ट्री अफ ट्राभल डकुमेन्ट भनेको छ, यसमा तपाईँहरूले नेपाल चुज गर्नुपर्ने हुन्छ। आफ्नो माउसलाई स्क्रोलिङ गर्दै तलपट्टि झार्नुहोस् यहाँनिर। ओके, यहाँनिर नेपाल तपाईँहरूले देख्न सक्नुहुन्छ ठुलो ठुलो अक्षरमा। ओके, तपाईँहरूको यो सबै कुराहरू यहाँनिर रेफरेन्स नम्बर, ट्राभल डकुमेन्ट नम्बर सबै अथवा डेट अफ बर्थ पुरै ठिक छैन एकपल्ट पुनः चेक गर्नुहोस् र साइडमा तपाईँहरूले देख्न सक्नुहुन्छ कन्फर्म भन्ने एउटा बटन, यो कन्फर्म बटनमा क्लिक गर्नुहोस्। अब साथीहरू, तपाईँहरूको अगाडि एउटा यस्तो खालको पेज खुल्नेछ, यहाँनिरबाट तपाईँहरूले आफ्नो भिजा प्रोसेसको सम्पूर्ण डिटेलहरू यहाँनिर देखाउनेछ साथीहरू। यसरी तपाईँहरूले एउटा इमी एकाउन्ट युज गरेर तपाईँहरूको अस्ट्रेलियाको डिपेन्डेन्ट भिसाको डिटेलहरू हेर्न सक्नुहुनेछ। आशा गर्छु पक्कै पनि तपाईँहरूलाई यो भिडियो मन पर्यो होला। यदि तपाईँहरूलाई यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट र आफ्नो फेसबुक, इमो, व्हाट्सएप तथा विभिन्न सोसियल नेटवर्कहरूमा यो भिडियोलाई सेयर गर्नुहोला। र यदि कोही साथीहरू हाम्रो च्यानलमा नयाँ आउनुभएको छ भने पनि हाम्रो च्यानललाई अवश्य पनि सब्सक्राइब गर्नुहोला र साइडमा भएको बेल आइकनलाई प्रेस गर्नुहोला। यदि तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभयो भने हाम्रो च्यानलबाट आउने यी यस्तै नयाँ टेक्निकल भिडियोहरू तपाईँहरूले सबैभन्दा पहिला हेर्न सक्नुहुनेछ। हस्त, नमस्कार, जय नेपाल।